क्वेसन आउँछ डेरिभेसनको। व्हाट इज फ्रिक्सन सोध्ने बित्तिकै हामीले फ्रिक्सनको डिफाइन गरिदिनु पर्ने, यादै गर्नुपर्ने छैन। यस्तो कुनै प्रकारको चिज हैन जसले हाम्रो बडीको मोसनलाई अपोज गर्छ, जसले हाम्रो जुन फोर्सको डाइरेक्सन हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा लाग्ने एउटा अपोजिङ फोर्स जुन हुन्छ त्यसैलाई नै हामी फ्रिक्सन भन्छौँ हामी। ठिक छ, त्यही भएर यहाँ फर्स्टमा तिमीले डेफिनेसन लेखिदिने 2 लाइनको, जुन कि किताबमा एभाइलेबल छ। आफ्नो मनबाट लेख्दा पनि हुन्छ। एनी काइन्ड अफ अपोजिङ फोर्स इन द अपोजिट डाइरेक्सन अफ द मोसन इज नोन एज फ्रिक्सन और फ्रिक्सनल फोर्स। ठिक छ, त्यसपछि हाम्रो कुरा आउँछ सेकेन्ड टपिक, फ्रिक्सनको प्रकारहरू के कसो छ, टाइप्स अफ फ्रिक्सन, कस्तो कस्तो टाइपको फ्रिक्सनहरू देखा पर्छ। त हामी यहाँ जनरली कुरा गर्ने भने सबसे पहिले यसमा तिमीलाई 2टा मेन टाइप आउँछ। एउटा आउँछ टाइप ए जसमा के हुन्छ फ्रिक्सन इन लुब्रिकेटेड सर्फेस, लुब्रिकेटेड। अनि अर्को आउँछ टाइप बीमा, टाइप बी फ्रिक्सन इन अनलुब्रिकेटेड सर्फेस, अनलुब्रिकेटेड। अब यहाँ तिमीले एउटा लुब्रिकेटेड र अनलुब्रिकेटेडको कुरा बुझ्नु पर्यो। के हो यो लुब्रिकेटेड र के हो अनलुब्रिकेटेड? लुब्रिकेसन मतलब कुनै ओइल तरल पदार्थ हैन, चिप्लो पदार्थको युज गर्ने, जस्तै कि ग्रिसहरू युज गर्छौँ हामी, ओइलहरू युज गर्छौँ हामी हैन, यो सर्फेसमा युज गरेको छ र त्यतिखेरको लागेको फ्रिक्सनलाई, ठिक छ, त्यतिखेर डिस्कसन भएको फ्रिक्सनलाई हामी टाइप ए वाला फ्रिक्सन भन्छौँ। र इफ लुब्रिकेसन युज गरेको छैन, त्यस्तो कुनै ओइल ग्रिस युज गरेको छैन। अब यहाँ तिमीलाई म याद दिलाउन चाहन्छु हाइड्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टर न्युटन्स ल अफ भिस्कोसिटीमा जहाँ हामीले लुब्रिकेसन सम्बन्धीको न्युमेरिकलहरू गरेको थियौँ। लुब्रिकेसन सम्बन्धी त हो। अब यो टाइप ए भनेको कहाँ गएको? हाइड्रोलिक्सको फर्स्ट च्याप्टरमा हामीले डिस्कसन गरिसकेका छौँ, हाइड्रोलिक्सको च्याप्टर 1 मा। ठिक छ, च्याप्टर 2 मा हाम्रो फ्रिक्सन इन अनलुब्रिकेटेड सर्फेसको कुरा हुन्छ, जहाँ हाम्रो कुनै पनि लुब्रिकेसन युज गरेको छैन। त्यही भएर हामीले यहाँ कोफिसिएन्ट अफ भिस्कोसिटी भन्ने केही कुराहरू डिस्कसन हुँदैन यो टपिकमा। लेट्स गो टु द टाइप बी। अब टाइप बी को सब टाइप्सहरूमा जाने हो भने यसको पनि अब सब डिभिजन छ। के छ सब डिभिजन? यसमा ए नम्बरमा आउँछ तिमीलाई स्ट्याटिक फ्रिक्सन, यसको म ए स्मल ए लेखिदिन्छु, स्ट्याटिक फ्रिक्सन। अनि बी नम्बरमा आउँछ डाइनेमिक, डाइनेमिक फ्रिक्सन और काइनेटिक फ्रिक्सन, फ्रिक्सन। ठिक छ, यसलाई काइनेटिक पनि भनिन्छ यसलाई। अब कहिले सुनेको छौ स्ट्याटिक र डाइनेमिकको मिनिङ भन्ने कुरा? एउटा डिक्सनरी मिनिङ हुन्छ स्ट्याटिक र काइनेटिकको, कसैले मलाई भन्न सक्छ? अब यहाँ हेर, नभन्न सके नि सुन यहाँ। अब स्ट्याटिक भनेको के हो? मैले के भने त स्ट्याट, स्ट्याटको डिक्सनरी मिनिङ के हुन्छ? रेस्ट, एसटिएटी स्ट्याट। र डाइनामिकको मिनिङ के हुन्छ? मुभमेन्ट, घुमिरहेको, मुभ भइरहेको। ठिक छ, डिक्सनरी मिनिङ भयो हाम्रो यो। सो कुनै पनि वस्तु यदि रेस्टमा छ, रेस्ट कन्डिसनमा छ, त्यतिखेर लागिरहेको फ्रिक्सनलाई के भन्छौँ हामी? स्ट्याटिक फ्रिक्सन भन्छौँ। ठिक छ, यो अब्जेक्ट छ र यो एउटा प्लेन सर्फेस छ, पिएस छ। ठिक छ, सब्जेक्टमा के हुन्छ? एउटा रफनेस हुन्छ र रफनेसको कारणले अड्किएर बसिरहेको हुन्छ। जस्तै कि अब यो डस्टर छ, डस्टर अड्किएर बसिरहेछ, यो कन्डिसनमा लागिरहेको जुन फ्रिक्सन छ यसलाई हामी के भन्छौँ? स्ट्याटिक फ्रिक्सन भन्छौँ। अब यहाँ एउटा कन्ट्राडिक्टरी कुरा आउँछ कि भन्छौँ कि जहिले पनि मोसनको अपोजिटमा लागिराख्ने फोर्सलाई हामी फ्रिक्सनल फोर्स भन्छौँ। यहाँ त कुनै मोसन भइ नै रहेको छैन, त्यही पनि यहाँ फ्रिक्सन भन्छौँ हामी, यसलाई स्ट्याटिक फ्रिक्सन भनिरहेछौँ। वाइ? यस्तो किन भयो त? कसैले मलाई भन्न सक्छ यो कुरा? यो बुझ्नलाई अलिक इन्टरलकिङको र पार्टिकल थ्योरीमा जानुपर्छ हामीले। पार्टिकल थ्योरीमा जानुपर्दा क्लासमा कोही सुनिरहेको छ कि छैन? छौ कि छैन तिमीहरू? पार्टिकल लेभलको कुरामा हेर, पार्टिकल लेभल माइक्रोस्कोपिक लेभलमा जानुपर्छ कुरा अलिक। हामीले के हेर्छौँ? आँखाले हेर्न सक्दैनौँ, तर कुनै पनि प्लेन सर्फेसमा एउटा रफनेस हुन्छ। ठिक छ, रफनेस हुन्छ। मानौँ कि यो माइक्रोस्कोपिक लेभलमा यस्तो रफनेस छ, खाँचहरू बनेको छ। ठिक छ, यो सर्फेस हो, सर्फेस। र यो डस्टरमा पनि एउटा, हुन त तिमीले प्लेन देखिरहेछौ यसको पछाडि, तर यसमा पनि माइक्रोस्कोपिक लेभलमा, पार्टिकल लेभलमा कुरा गर्ने हो भने देयर इज अल्सो रफनेस, रफनेस त छ यसमा पनि। त मानौँ यो डस्टरलाई मैले यो माथि राखिदिएँ यसरी लगेर, यो के हुन्छ? यहाँ अड्किएर बस्छ। अड्किएर बस्छ किन? किन यसमा पनि खाँचहरू हुन्छ, डस्टरको पनि आफ्नो खाँचहरू हुन्छ। त दुवै खाँचहरू इन्टरलक भएर बसेको हुन्छ, इन्टरलक भएर बसिरहेको हुन्छ डस्टरको। यो पार्टिकल लेभलमा, यो माइक्रोस्कोपिक लेभलमा पर्छ, आँखाले देखिँदैन यो रफनेस।
फिल गर्न सक्छौ हातले तिमी, तर यस्तो खालको छ भनेर एजुम गरेको छ यो थ्योरी एक्सप्लेन गर्नलाई, ठिक छ। त्यही भएर यो जुन यो इन्टरलकिङ भइरहेको छ यो, यसको कारणले के हुन्छ, फ्रिक्सन अराइज भइरहेको हुन्छ। स्ट्याटिक फ्रिक्सनको पनि यही कुरा छ, यही थ्योरी छ। अब आउँछ अर्को हाम्रो डाइनामिक फ्रिक्सन। डाइनामिक फ्रिक्सन भनेको बडी जतिखेर मुभ गर्छ, जस्तै कि तिम्रो गाडी गुडिरहेको छ हैन, जस्तै कि तिम्रो गाडी गुडिरहेको छ त्यतिखेरको बेला कन्डिसनमा लाग्ने जुन फ्रिक्सन हुन्छ त्यसलाई हामी डाइनामिक फ्रिक्सन भन्छौँ हामी, ठिक छ। एउटा एक्जाम्पल भएको डाइनामिक फ्रिक्सन पनि फर्दर दुई टाइपमा डिभाइड गरिएको छ। एउटा टाइप छ तिमीलाई यसको स्लाइडिङ फ्रिक्सन। स्लाइडिङ फ्रिक्सन को हो यो मान्छे हात उठाउने, के गरेछ, बोल न, मुखमा के दही जमेछ तिमीहरूको कि लड्डु छ। स्लाइडिङ फ्रिक्सन छ एउटा हामीसँग, अनि अर्को केस हामीसँग डाइनामिक फ्रिक्सन छ। टाइप 2 भने के भएको, स्लाइडिङ अर रोलिङ है, सरी रोलिङ फ्रिक्सन। रोलिङ फ्रिक्सन। अब हेर स्लाइडिङ र रोलिङमा के डिफरेन्स छ, कतिखेर लाग्छ यो फ्रिक्सनहरू। स्लाइडिङ भनेको जब एउटा वस्तु अर्को वस्तुमाथि घिस्रिरहेको छ, स्लाइड भइरहेको छ। मानौ कि यहाँ हेर एउटा प्लेन सर्फेस छ, यसमा एउटा कुनै ब्लक हाल्दै, इँटाको या कङ्क्रिटको ब्लक हाल्दियो, त्यसमा तिमी यसमा रस्सी जोडेर यसलाई घिसारिरहेछौ यतातिर फोर्स एप्लाई गरेर, ठिक छ। यो कन्डिसन कुन भइगयो, स्लाइडिङको केस भइगयो, ठिक छ। अर्को केस के छ, मानौ कि यहाँ एउटा कुनै रोलर छ, रोलरमा पहिया लागेको छ गोलो, तिमी त्यसलाई के गरिरहेछौ, रोल गरिरहेको छौ। रोल गरिरहेको बेला के छ तिमीलाई, हामीलाई त्यो फ्रिक्सनलाई नै हामी के भन्छौँ, रोलिङ फ्रिक्सन भन्छौँ हामी। त अब हेर, त यहाँ कुरा के छ अलिक बुझ्नुपर्ने, एउटा नोट लेखिरहेको छु म। नोट हाम्रो के आउँछ, एउटा नोट, यो बुझ्नुपर्ने कुरा छ अलिक दिमागमा, कम्पिटेटिभ एक्जाममा प्राय सोधिरहेको हुन्छ। स्लाइडिङ फ्रिक्सन इज अलवेज, स्लाइडिङ फ्रिक्सन इज अलवेज ग्रेटर देन रोलिङ फ्रिक्सन। रोलिङ फ्रिक्सन यसको जुन न्युमेरिकल भ्यालु हुन्छ, म्याग्निट्युडवाला भ्यालु हुन्छ एउटा प्राप्त हुन्छ, त्यो जहिले पनि रोलिङ फ्रिक्सनबाट यो टाइप बी जुन छ, यो टाइप 2 जुन छ हाम्रो, त्योभन्दा जहिले पनि यसको भ्यालु धेरै हुन्छ। किन हुन्छ भन्ने कारण छ, साइन्समा अलवेज वी टक अबाउट वाइ हैन, इट्स अलवेज अबाउट वाइ इन द साइन्स एन्ड इन्जिनियरिङ। सो स्लाइडिङ फ्रिक्सन हेर, तिमी अब एउटा प्र्याक्टिकल एक्जाम्पल ल्याऊ। तिमी जब बाइक तिम्रो या साइकलमा ब्रेक लागिरहेछ, अब ब्रेक लगाइरहेको छौ तिमीले, मानौ साइकलमा, बाइक कतिजनालाई चलाउन आइरहेको छ कि छैन होला यहाँ। अब ब्रेक लगाइरहेको बेला तिमीले साइकललाई चलाउन खोज, त चक्का के हुन्छ, त्यहाँ स्लाइड भइरहेको हुन्छ। चक्का स्लाइड भइरहेछ मतलब घस्रिरहेको छ चक्का। त्यो कन्डिसनमा तिमीले के गर्छौ, यो जुन साइकल चलाउन जुन तिमीलाई के हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ, तिमीले धेरै फोर्स लगाउनु पर्छ। किन, त्यो केस भयो स्लाइडिङ फ्रिक्सनको। त्यहाँ स्लाइड भइरहेको छ तिम्रो अब्जेक्ट, र त्यो अब्जेक्ट जुन हुन्छ त्यसलाई अपोज गरिरहेछ स्लाइडिङ फ्रिक्सनले, धेरै बल लागिरहेछ त्यहाँ। तर अब आयो रोलिङ फ्रिक्सनको, अब तिमी ब्रेक रिलिज गरिदेऊ, र ब्रेक रिलिज गरेपछि या तिम्रो बाइक कुदाइरहेछ त गियर रिलिज गरिदेऊ, न्युट्रलमा हालिदेऊ गाडीलाई, अनि तिमी चलाऊ। त्यसपछि के आउँछ, तिमीलाई आरामले चल्छ, फर्र मजाले चल्छ तिम्रो गाडी। मतलब किन त्यस्तो भयो, किनभने त्यो तिमीले रोलिङ फ्रिक्सनको केसमा गएको, रोलिङमा गएको, ठिक छ, रोल भइरहेछ त्यतिखेर तिम्रो पहिया। त्यही भएर हामीले एउटा नोट छ कि जहिले पनि रोलिङ फ्रिक्सन हाम्रो के हुन्छ, कम हुन्छ स्लाइडिङ फ्रिक्सन भन्दा। स्लाइडिङ फ्रिक्सन इज अलवेज ग्रेटर देन रोलिङ फ्रिक्सन। यो भइसक्यो टाइपको कुरा। अब दुई तिनवटा टपिकहरू बुझ्नुपर्ने छ हामीले। दुई तिनवटा टपिकमा पहिलो टपिक आउँछ हाम्रो लिमिटिङ फ्रिक्सन के हो भनेर। वाट इज लिमिटिङ फ्रिक्सन, म यो मेटाइदिइरहेको छु। यसमा थ्योरी नै थ्योरी छ र न्युमेरिकल नै न्युमेरिकल छ। न्युमेरिकलमा जस्ट एउटा कन्सेप्ट र फर्मुला छ, यसमा खासै त्यस्तो कुनै धेरै फर्मुलाहरू, जस्तै लास्ट टपिकहरूमा हामीले पढ्यौँ फर्मुलाहरू के पढ्यौँ होइन, डायमिटर साइमिटर निकाल्ने, यहाँ केही पनि त्यस्तो छैन। फोर्सहरूसँग खेल्ने हो, वी हेभ टु प्ले विथ द फोर्सेस, अनि वी हेभ टु प्ले विथ द न्युमेरिकल विथ भेरी एकदम सानो सानो फर्मुला। तर यसको थ्योरीबाट 8 मार्क्सको कन्फर्म सोध्ने क्वेसन भनेको लज अफ फ्रिक्सन हो। स्टेट द लज अफ डाइनामिक फ्रिक्सन एन्ड स्टेट द लज अफ स्ट्याटिक फ्रिक्सन फाइनल एक्जाममा। अब आउँछ हाम्रो टपिक लिमिटिङ फ्रिक्सन। लिमिटिङ फ्रिक्सन, ठिक छ। यसको लागि म एउटा ग्राफ कोडिरहेको छु यहाँ। यो ग्राफ तिमीहरूले कपी गरिहाल्ने, बुकमा दिएको छैन सायद यो ग्राफ।
ठिक छ। यतातिर हाम्रो के लाग्छ, यतातिर हाम्रो फोर्स एप्लाइड हुन्छ एक्स एक्सिसमा, फोर्स एप्लाइड, अनि यतातिर के हुन्छ हाम्रो, यतातिर हाम्रो फ्रिक्सन हुन्छ वाइ एक्सिसमा, फ्रिक्सन। ओरिजिन भइगयो, यो एक्स एक्सिस भइगयो, यो वाइ एक्सिस भइगयो। ठिक छ। यहाँ एउटा म ग्राफ बनाउन गइरहेको छु म। यो भइगयो हाम्रो एउटा लिमिटिङ फ्रिक्सन। यो कन्डिसनलाई हामी यहाँ एरो दिएर लेख्छौँ, कन्डिसन अफ इम्पेन्डिङ मोसन, कन्डिसन अफ इम्पेन्डिङ मोसन, इम्पेन्डिङ मोसन। यो के हो मैले एक्सप्लेन गरिदिइरहेको छु र यो त्यसपछि तिमीलाई भइहाल्छ यो डाइनामिक फ्रिक्सन, मिक फ्रिक्सन यो पार्टको। ठिक छ। म्यू के ले रिप्रेजेन्ट हुन्छ, यो म्यू एस ले रिप्रेजेन्ट हुन्छ। अब यो फोर्स के हो, यो ग्राफलाई अलिक बुझ्न ट्राई गरौँ अब हामी यहाँ। ठिक छ। अब हेर यो कुरा के छ कि यो ग्राफमा के छ, हामीलाई एक्स एक्सिसमा फ्रिक्सनल फोर्स छ, एक्स एक्सिसमा सरी फोर्स एप्लाइड छ हाम्रो, वाइ एक्सिसमा फ्रिक्सनल फोर्स छ। अब यसलाई बुझाउनलाई म एउटा डस्टरको सहायता लिइरहेको छु, किनभने हामीसँग डस्टर मात्र छ यहाँ। यो मानौ कि यो कपी छ, यो कपीमाथि यसरी डस्टर राखिरहेको छ। ठिक छ। हामी यसमा मानौ फोर्स लगाउँदै गइरहेको छु, म यो मार्करले फोर्स लगाउँदै गइरहेको छु, यसमा देखिरहेको छ सबैले। फोर्स लगाउँदै जाँदाखेरि मानौ कि अलिक थोरै फोर्स लगाएपछि यो मुभ भएन। ठिक छ। मानौ कि 1 न्युटनको फोर्स लगाएँ मैले, डस्टर मुभ भएन। भनेपछि के भइरहेछ यहाँ, 1 न्युटन फोर्स लगाउँदाखेरि 1 न्युटन बराबरकै फ्रिक्सन अपोजिट डाइरेक्सनमा यता डाइरेक्सनमा लागिरहेछ, किनभने मैले फोर्स कता लगाइरहेको छु, यता डाइरेक्सनमा लगाइरहेको छु, त्यही भएर मुभ भइरहेको छैन, त्यति नै बराबरको फ्रिक्सन आइरहेको छ। त्यसपछि मानौ कि मैले स्लोली फोर्स इन्क्रिज गर्दै गएँ र यही कुरालाई साइमल्टेनियसली मैले ग्राफमा पनि प्लट गर्दै गएँ। फोर्स एप्लाई गरेँ 1 न्युटन र फ्रिक्सन पनि लाग्यो 1 न्युटन। ठिक छ। यस्तै ग्राफ प्लट गर्दै गयो भने मानौ मैले त्यसपछि 2 न्युटन लगाएँ, 2 न्युटनमा पनि मुभ भएन, 3 न्युटन लगाएँ, 4 न्युटन लगाएँ, 5 न्युटन लगाएँ, 6 न्युटन लगाएँ, सिमिलरली फलो गर्दै गएँ जबसम्म यो डस्टर मुभ भइहाल्दैन। तर यही कुरालाई हामी ग्राफमा प्लट गर्दै गयौँ। ठिक छ। 1 न्युटन, 2 न्युटन, 3 न्युटन, 4 न्युटन, 5 न्युटन गरेर एउटा टाइम आउँछ जब यो डस्टर जुन छ हामीले लगाएको बलले मुभ भइहाल्छ। त त्यतिखेर हामीले के बुझ्नुपर्छ कि हामीले लगाएको फोर्स जुन हुन्छ नि, फ्रिक्सनलाई ओभरकम गरिसक्यो। ठिक छ। फ्रिक्सनल फोर्सलाई ओभरकम गरिसक्यो। अब यही कुरा चाहिँ यहाँ यो ग्राफमा हेर, यहाँ एउटा टाइम आउँछ, फोर्स बढ्दै जान्छ, फोर्स बढ्दै गयो जुन हामी एप्लाई गरिरहेछौँ, यो डस्टरमाथि जुन हामी एप्लाई गरिरहेछौँ, र फ्रिक्सन पनि बढ्दै जान्छ अपोजिट डाइरेक्सनमा, मोसन हुन दिइरहेको छैन। अब एउटा टाइम आइरहेको हुन्छ जतिखेर के हुन्छ, बडी मुभ गर्न थाल्छ, त्यही कन्डिसनलाई हामी के भन्छौँ, कन्डिसन अफ इम्पेन्डिङ मोसन भन्छौँ हामी। त यो कुरा के हुन्छ, मानौ सुरुमा यो डस्टर मुभ गराउनलाई, जस्ट मुभ गराउनलाई, ठिक छ, जस्ट मुभ गराउनलाई यसलाई हामीलाई 10 न्युटन फोर्स लाग्यो। मतलब पक्कै पनि यसको फ्रिक्सनल फोर्स 10 न्युटन बराबरकै लागिरहेको थियो, त्यही भएर 10 न्युटन लाग्यो हामीलाई। मानौ कि यो मैले डस्टरलाई यसरी मुभ गराउन ट्राई गरिरहेको थिएँ, 10 न्युटनसम्म यो मुभै भएन, भनेपछि 10 न्युटन बराबरकै यो फ्रिक्सनल फोर्स लागिरहेको थियो यसमा, जबसम्म यो मुभ भएन हो। अब यो स्ट्याटिक फ्रिक्सनको केसमा के भइहाल्छ, तिमीलाई 10 न्युटनसम्म त फ्रिक्सनल फोर्स लागिरहेछ, तर जतिखेर यो मुभ हुन थाल्छ, अब यो के भइहाल्छ, अब स्ट्याटिक कन्डिसनमा थियो, अब स्ट्याटिक कन्डिसनबाट चेन्ज भएर केमा गयो, काइनेटिक कन्डिसनमा गयो, किनभने डस्टर अब के भन्नु थाल्यो, मुभ हुन थाल्यो अब डस्टर। ठिक छ। अब मुभ हुने कन्डिसनमा के हुन्छ, ग्राफ हेर फल भइरहेको छ तल। ग्राफ किन फल भइरहेको छ, किनभने अब काइनेटिक कन्डिसनमा जुन डाइनामिक कन्डिसन छ, मुभ भइरहेको कन्डिसनमा, त्यो कन्डिसनमा चाहिँ के हुन्छ, कम फोर्स लाग्छ, कम फ्रिक्सनल फोर्स लाग्छ। यसलाई लाइभ इक्जाम्पल दिनु पर्दा, मान एउटा गड्डा छ, गड्डामा तिम्रो साइकल अड्क्यो, फस्यो साइकल तिम्रो यस्तो। ठिक छ। गड्डामा फस्यो, तिमीले के गर्छौ, यो गड्डाबाट निकाल्नलाई, यो खाल्डोबाट निकाल्नलाई तिमीलाई के चाहिन्छ, धेरै फोर्स चाहिन्छ। मतलब यो स्ट्याटिक कन्डिसन बुझिहाल, अहिले फ्रिक्सनको के छ, स्ट्याटिक कन्डिसन छ, स्ट्याटिक। अब तिमीले यो गड्डाबाट निकाल्नलाई मानौ 50 न्युटन फोर्स लाग्छ, गड्डाबाट निकाल्नलाई 50 न्युटन फोर्स लाग्छ तिमीलाई। तर जब गड्डाबाट निस्किहाल्छ, जब प्लेन सर्फेस आइहाल्छ तिम्रो साइकलको, त तिमीले 50 न्युटन होइन, तिमीले 10 न्युटन या 20 न्युटन फोर्सले तिमी साइकललाई मजाले मुभ गर्न सक्छौ सर्फेसमा। यही कुरा भनिरहेछ यहाँ, यही कुरा यो ग्राफले भनिरहेछ कि डाइनामिक फ्रिक्सन जुन हुन्छ और रोलिङ फ्रिक्सन जुन हुन्छ हाम्रो, त्यो जहिले पनि के हुन्छ, कम हुन्छ। इनिसियल कन्डिसनमा जहिले पनि के चाहिन्छ, धेरै फोर्स चाहिन्छ, त्यसले नै हामी के भन्छौँ, लिमिटिङ फ्रिक्सन भन्छौँ हामी। यसलाई डेफिनेसन लेख्नु पर्दा म्याक्सिमम भ्यालु अफ फ्रिक्सनल फोर्स लेख्छौँ हामी, म्याक्सिमम भ्यालु
अफ फ्रिक्सनल फोर्स which exist जुन एक्जिस्ट भइरहेको हुन्छ कतिखेर when the body just begin to slide body just begin to slide over the surface of another body surface of another body यसलाई लेख्नु पर्यो भने यो ग्राफ लिमिटिङ फ्रिक्सनको बारेमा सोध्यो भने यो डेफिनेसन यसको र यो ग्राफ यसको दिनै पर्यो के भन्छ ग्राफ मजाले एक्स एक्सिसमा के छ यो कन्डिसन अफ इम्पेन्डिङ मोसनहरु सबै देखाउनु पर्यो यसको डेफिनेसन फेरि म पढिदिरहेको छु म्याक्सिमम भ्यालु अफ फ्रिक्सनल फोर्स ठीक छ म्याक्सिमम भ्यालु अफ फ्रिक्सन विच एक्जिस्ट व्हेन द बडी जस्ट बिगिन यो एकदमै इम्पोर्टेन्ट टर्म छ भर्खर सुरुवातै भएको छ त्यसको स्लाइडिङको जुन मैले भने नि व्हेन द जस्ट बिगिन टु स्लाइड ओभर द सर्फेस अफ एनदर बडी के छ मेरो हात छ यहाँ जस्ट बिगिन भइरहेको छ स्लाइड गर्नलाई ठीक छ यही कन्डिसनलाई हामी के भन्छौँ लिमिटिङ फ्रिक्सन अफ फोर्स भन्छौँ हामी सेकेन्ड कुरा आउँछ सेकेन्ड टर्म इम्पोर्टेन्ट टर्म यसमा नर्मल रियाक्सन वाट इज नर्मल रियाक्सन एंगल अफ फ्रिक्सन नर्मल रियाक्सन एंगल अफ रिपोज यति टर्म क्लियर भएन सक्यो त्यसपछि हामी यसमा वाट आर द काउजेज अफ फ्रिक्सन हैन वाट आर द एडभान्टेजेस अफ के फाइदा छ रियल लाइफमा हामीलाई फ्रिक्सनबाट के फ्रिक्सन इज भेरी इम्पोर्टेन्ट टु अस फ्रिक्सन बिना हामी हिँड्न पनि सक्दैनौँ बाटोमा गाडी कुदाउन सक्दैनौँ बाटोमा फ्रिक्सन यति इम्पोर्टेन्ट छ हामीलाई ठीक छ फ्रिक्सनको बेफाइदाहरू के छ फ्रिक्सन अब हामीलाई यो कुराहरू चाहिँ हामीले एकदमै छोटकरीमा पढ्दा हुन्छ र मेन इम्पोर्टेन्ट टपिक 8 मार्क्सको लागि हाम्रो के भएको लज अफ स्ट्याटिक फ्रिक्सन र लज अफ डाइनामिक फ्रिक्सन अब आउँछ एउटा हाम्रो थर्ड टपिक हाम्रो व्हाट इज नर्मल रियाक्सन ठीक छ अब नर्मल रियाक्सन भन्दा पनि पहिला म रियाक्सनको कुरा गर्छु व्हाट इज रियाक्सन जब कुनै पनि फोर्स लगाउँछौँ हामी काहीँ ठीक छ र त्यो वस्तु मुभ भइरहेको छैन त्यो मुभमेन्ट ब्लक भएको छ त्यो कन्डिसनमा के हुन्छ यो वस्तुले जस्तै कि मैले डस्टरलाई यसरी मार्करलाई मैले यतातिर फोर्स लगाएँ त यो जुन बोर्ड छ हाम्रो यो मुभ भइरहेको छैन पछाडितिर मुभमेन्ट ब्लक भइरहेछ त सेम अमाउन्टको फोर्स के दिन्छ यसले नर्मल रियाक्सनमा दिन्छ ठीक छ त जुन रियाक्सन जुन प्लेन सर्फेससँग जुन सर्फेसमा फोर्स लागिरहेछ त्योसँग नर्मल या परपेन्डिकुलर 90 डिग्री एंगल बनाउँछ त्यसलाई नै हामी के भन्छौँ नर्मल रियाक्सन भन्छौँ हामी जस्तै कि यहाँ म एक्जाम्पल दिइरहेको छु एक्जाम्पल मानौँ कि यो प्लेन सर्फेस छ यहाँ एउटा राखिरहेछ एउटा अब्जेक्ट दिस इज अ अब्जेक्ट कुनै पनि एउटा ब्लक राखिरहेछ 2-4-10 किलोको होला एनी र्यान्डम वेट ठीक छ जसको वेट मैले यहाँ mg दिइरहेको छु mg इज इक्वल टु वेट ठीक छ यो हाम्रो प्लेन सर्फेस छ जहाँ राखिरहेछ त हामीलाई थाहा छ यसले ग्राउन्डमाथि आफ्नो वेट लगाइरहेको छ w इक्वल टु mg बराबर त सेम कम्पोनेन्टको सेम एमाउन्टको के दिन्छ ग्राउन्डले यसलाई रियाक्सन प्रोभाइड गर्छ कुन डाइरेक्सनमा ठ्याक्कै अपोजिट डाइरेक्सनमा रियाक्सन प्रोभाइड गरिरहेछ यसलाई हामी के भन्छौँ सिम्पली रियाक्सन प्रोभाइड गरेको भनिरहेको छौँ हामी तर यदि यो रियाक्सन जुन छ प्लेन सर्फेससँग 90 डिग्रीमा एंगल बनाइरहेछ भने यसको प्लेन सर्फेससँग भने के हुन्छ नर्मल रियाक्सन हुन्छ एनआर नर्मल रियाक्सन हुन्छ मानौ कि यो वस्तु तिमीलाई यदि इन्क्लाइन सर्फेसमा पनि छ भने इन्क्लाइन सर्फेससँग 90 डिग्री बनाउनु पर्यो ठीक छ योसँग हैन यो तलको सर्फेससँग हैन यो जुन सर्फेस छ जहाँ राखिरहेछ वस्तु त्योसँग 90 डिग्रीको एंगल बनाउनु पर्यो त्यसलाई हामी के भन्छौँ नर्मल रियाक्सन और हामी यसलाई n ले पनि रिप्रेजेन्ट गर्छौँ n ले ठीक छ यो भनेको हाम्रो के भइगयो mg बराबर वेट भइगयो ठीक छ अब अर्को कुरा आयो एंगल अफ रिपोज के हो एंगल अफ रिपोज कसैलाई याद छ एंगल अफ रिपोज एक्सक्यूज मी ल एंगल अफ रिपोज को यहाँ टपिक आयो टपिक नंबर 4 हाम्रो एंगल अफ रिपोज रिपोजको कुरा आयो हेर यसको लागि हामीले एउटा डायग्राम बुझ्नु पर्ने छ यहाँ यसको न्युमेरिकल एकदमै धेरै सोध्छ यो कन्फर्मै सोध्छ यहाँबाट 8 मार्क्सको न्युमेरिकल एंगल अफ रिपोज मैले फाइ देखाइदिए यहाँ एउटा ब्लक छ जुन मुभ भइरहेको छ तलतिर यसरी ब्लक मुभ भइरहेको छ यो डाइरेक्सनमा एफ फोर्सको हिसाबले यसको वेट तल लागिरहेको छ mg ठीक छ यसको नर्मल रियाक्सन यता लागिरहेको छ ठीक छ नर्मल रियाक्सन यता लागिरहेको छ
ठिक छ, यो कम्पोनेन्ट भएको mg को यो कम्पोनेन्ट कुन भयो, यो फाइ छ त यो पनि फाइ भइहाल्छ, यो mg cos फाइ भएको cos फाइ, यो mg sin फाइ भएको sin फाइ, होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट भएको। ठिक छ, यो भनेको एउटा डायग्राम भएको। के को डायग्राम छ यो, एउटा चिप्लेटीमाथि या एउटा इन्क्लाइन सर्फेसमाथि अर्को सर्फेस कुनै तलतिर झरिरहेको, त्यो डायग्रामले इलिस्ट्रेट गरिरहेको छ हामीलाई। त अब यो एंगल अफ रिपोज र योसँग के सम्बन्ध छ, व्हाट इज द रिलेसन, त्यो कुरा हामी यहाँ अब एक्सप्लेन गर्न गइरहेको छौँ। हेर, अब जस्तै कि यो यसलाई पनि म फेरि यो डस्टरको हेल्पले म अलिक एक्सप्लेन गरिदिन्छु। मानौँ कि यो डस्टर एउटा इन्क्लाइन सर्फेसमा राखेको छ, यसरी मेरो हात एउटा इन्क्लाइन सर्फेस हो राखेको छ। जबसम्म म आफ्नो हातको इन्क्लिनेसन, पहिला प्लेन सर्फेसमा थियो, म आफ्नो हातको इन्क्लिनेसन बढाउँछु, बढाउँदै जान्छु, बढाउँदै जान्छु, बढाउँदै जान्छु, बढाउँदै जान्छु, एउटा कन्डिसन आउँछ जब यो डस्टर के हुन्छ, आफै स्लाइड भइदिन्छ। यो हेरिरहेको छ, यो एउटा कन्डिसन आउँछ जब यो डस्टर के भइरहेछ, आफै स्लाइड भइरहेको छ। मतलब यो जुन कन्डिसन छ जुनमा यो डस्टर आफै स्लाइड भइरहेछ अटोमेटिकली हो, त्यो कन्डिसनमा जुन यो भर्टिकल यो सर्फेस जुन छ नि, यो हाम्रो इन्क्लाइन सर्फेस, यसले होरिजेन्टलसँग जुन एंगल बनाइरहेछ त्यसलाई नै हामी के भन्छौँ, एंगल अफ रिपोज भन्छौँ हामी। ठिक छ, यो यस्तो एंगल हो जसले यो वस्तुलाई हेल्प गरिरहेछ विदाउट एनी फोर्स, विदाउट एनी एक्सटर्नल इन्फ्लुएन्सले त्यहाँ अड्केर बस्नलाई, त्यसलाई नै हामी के भन्छौँ, एंगल अफ रिपोज भन्छौँ हामी। ठिक छ, त्यसलाई फाइले रिप्रेजेन्ट गर्छ। व्हाट इज एंगल अफ रिपोज भनेर 2 मार्क्समा प्लस स्टेट द लज अफ फ्रिक्सन भनेर सोधेको छ पास्ट इयरको